सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौँ 68 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसङ्गबाट। आइतबार पछिल्लो 24 घण्टामा थप 68 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ भने 2 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3135 जनाको पीसीआर परीक्षण गर्दा 54 जना र 1794 जनाको एन्टिजेन परीक्षण गर्दा 14 जना गरी कुल 68 जनामा संक्रमणको पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 538 जना कोरोना संक्रमण मुक्त भएका छन् भने हाल 6461 जना सक्रिय संक्रमित रहेका छन्। धनुषाको जटहीमा शहीद दुर्गानन्द झाको नाममा निर्माणाधीन बाल अस्पतालको काम अविलम्ब सुचारू गर्नुपर्ने भन्दै लोकतान्त्रिक समाजवादी पार्टी नगरपालिकाको कमिटीले प्रदेशका मुख्यमन्त्री लालबाबु राउतलाई ध्यानकर्षण गराएको छ। लोसपाको नगरायन नगरपालिका कमिटीले गत आर्थिक वर्षमा शहीद दुर्गानन्द झा स्मृति अस्पतालको निर्माण कार्यको 60% काम गरिए पनि त्यसपछि कामै ठप्प भएकोले ज्ञापन पत्र मार्फत ध्यानकर्षण गराएको हो। लोसपाको नगरायन नगरपालिकाका अध्यक्ष नवल किशोर झा नेतृत्वको टोलीले ज्ञापन पत्र बुझाएको हो। सामाजिक विकास मन्त्रालयले अस्पतालको आकस्मिक कक्ष तथा ल्याब ब्लक निर्माणका लागि 1,70,16,746 रुपियाँको अनुमानित लागत सहित बोलपत्र समेत आह्वान गरेको थियो। सोही बोलपत्रको आधारमा लागेको ठेक्का मार्फत 60% काम सम्पन्न भइसकेको ज्ञापन पत्रमा उल्लेख गरिएको छ। चालू आर्थिक वर्षको नीति तथा कार्यक्रममा अस्पताललाई 50 शैय्याको बाल अस्पतालको रूपमा विकास गर्ने उल्लेख रहे पनि त्यस अनुरूप बोलपत्र आह्वान प्रक्रियासम्म सुरु हुन नसकेकोमा स्थानीय आक्रोशित भएको लोसपाका युवा नेता राजु चौधरीले जानकारी दिनुभयो। अस्पतालको बाँकी निर्माण कार्य अविलम्ब सुरु नगरिए त्यहाँ स्थानीय आन्दोलित हुन सक्ने चेतावनी समेत ज्ञापन पत्र मार्फत दिएको छ। यता ज्ञापन पत्र बुझ्दै मुख्यमन्त्री राउतले अस्पताल निर्माण कार्य पूरा गर्ने अभिभारा प्रदेश सरकारको रहेको र यसमा प्रदेश सरकार चुकेको स्वीकार गर्नुभयो। उहाँले अस्पतालको निर्माण कार्य चाँडै नै सुरु गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो। जनकपुर धाममा एक युवकमाथि गोली प्रहार भएको छ। गोली प्रहारबाट धनुषाको कमला नगरपालिका 8 घर भएका 18 वर्षीय मुकेश मुखिया गम्भीर घाइते भएका छन्। शनिबार राति जनकपुर धाम उपमहानगरपालिका 19 बेंगासीपुर स्थित मामा भोगी मुखियाको घरमा सञ्चालन भएको किराना पसलमा बसिरहेको बेला मुकेशमाथि गोली प्रहार भएको प्रहरीले जनाएको छ। चिउडोमा लागेको गोली मुखियाको घाँटीमा अड्किएको छ। उनलाई राति नै उपचारका लागि काठमाडौँ पठाइएको धनुषाका प्रहरी प्रवक्ता जितेन्द्र बस्नेतले बताउनुभयो। 5-6 जनाको समूह बसेर कुराकानी गरिरहँदा उनीमाथि गोली प्रहार भएको हो। गोली प्रहार गर्नेको पहिचान भइसकेको प्रहरीले जनाएको छ। घटनामा थप अनुसन्धान भइरहेको डीएसपी बस्नेतले बताउनुभयो। उनीमाथि पिस्तोलबाट गोली प्रहार गरिएको प्रहरीको भनाइ छ। पिस्तोल बरामद भइसकेको र गोली प्रहार गर्नेको पहिचान पनि भइसकेको डीएसपी बस्नेतले जानकारी दिनुभयो। पर्साबाट सशस्त्र प्रहरीले कटुवा पिस्तौल र लागु औषध चरेस बरामद गरेको छ। पर्साको छिपरा रमाई गाउँपालिका सिक्टा पुल स्थितबाट 1 थान कटुवा पिस्तौल, 1 राउन्ड गोली र 2 पोका लागु औषध चरेस बरामद गरेको सशस्त्र प्रहरी मध्य प्रदेशका प्रमुख डीआईजी गणेश टाढा मगरले जानकारी दिनुभयो। भारततर्फ पैदल जाँदै गरेको व्यक्ति सशस्त्र प्रहरीको गस्ती टोलीलाई देखेपछि पिस्तौल र चरेस भएको झोला फालेर भागेको जनाएको छ। तनहुको व्यास नगरपालिका 4 दमौली बजारमा लागेको आगो झण्डै 4 घण्टापछि केही बेर अघि निभाइएको छ। काठमाडौँबाट गएको हेलिकप्टर, 8 वटा दमकल ट्याङ्कर, सेना, प्रहरी र स्थानीयको सहयोगमा आगो निभाइएको तनहुका सहायक प्रमुख जिल्ला अधिकारी काशीराम गैरेले जानकारी दिनुभयो। श्रमिक एयरको हेलिकप्टरले मादी नदीबाट पानी ओसार्दै आगो निभाउन सहयोग पुर्याएको थियो। हेलिकप्टरकै कारण आगो छिटो निभाउन सकिएको बताइएको छ। उहाँका अनुसार आगोमा परेर 7 वटा घर जलेका छन्। अरू ठाउँमा आगो नफैलियोस् भनेर अरू 4 वटा घर डोजर लगाएर भत्काइएको छ। बिहान 10:30 बजेदेखि दमौली बजारमा रहेको भोपाल हार्डवेयर गोदाममा आगो लागेको थियो। आगलागीका कारण मानवीय क्षति नभए पनि अरू क्षतिको विवरण संकलनको काम केही बेर अघि सुरु गरिएको पनि गैरेले बताउनुभयो।
प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारको काम र प्राप्त उपलब्धि सहितको वार्षिक प्रतिवेदन राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पेश गर्नुभएको छ। आइतबार शीतल निवास पुगेर प्रधानमन्त्री देउवाले संविधानको धारा 53 अनुसार सरकारका काम र उपलब्धि सहितको वार्षिक प्रतिवेदन पेश गर्नुभएको हो। राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यका अनुसार प्रधानमन्त्री देउवाले राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व कार्यान्वयनका सम्बन्धमा एवं सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को दफा 41 बमोजिम आर्थिक वर्ष 77-78 मा नेपाल सरकारले गरेको काम र प्राप्त उपलब्धि सहितको वार्षिक प्रतिवेदन पेश गर्नुभएको हो। त्यसैगरी आइतबार नै राष्ट्रिय सुरक्षा परिषदको अध्यक्षको तर्फबाट प्रधानमन्त्री देउवाले राष्ट्रिय सुरक्षा परिषदको वार्षिक प्रतिवेदन पेश गर्नुभएको छ। उक्त अवसरमा गृहमन्त्री बालकृष्ण खान, संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की लगायत नेपाल सरकारका उच्च पदस्थ अधिकारी उपस्थित हुनुहुन्थ्यो। प्रतिनिधि सभाको आइतबारको बैठकले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध दर्ता भएको महाभियोग प्रस्तावमाथि अध्ययन गर्न समिति गठन गरेको छ। सो समितिमा इकबाल मिया, कल्याणी कुमारी खड्का, कृष्ण भक्त पोखरेल, प्रमोद शाह, मीन बहादुर विश्वकर्मा, यशोदा सुवेदी गुरुङ, राम बहादुर विष्ट, रेखा शर्मा, लालबाबु पण्डित, विष्णु प्रसाद पौडेल, डाक्टर शिवमाया तुबा हम्फे रहनु भएको छ। संसदको बैठकमा आफ्नो माग पूरा गराउन विरोध गर्दै आएको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सो समितिको लागि आफ्नो तर्फबाट नाम दिएको छ। प्रतिनिधि सभाको बैठक अघि सभामुख अग्नि प्रसाद सापकोटाले आइतबार बोलाउनु भएको कार्यव्यवस्था परामर्श समितिको बैठकमा उक्त प्रस्तावमाथि अध्ययन गरी 3 महिनाभित्र प्रतिवेदन पेश गर्न 11 सदस्यीय सिफारिस समिति गठन गरिएको हो। नेपालको संविधानको धारा 101 को उपधारा 3 र 4 एवं प्रतिनिधि सभा नियमावली 2075 को नियम 162 बमोजिम सो समिति गठनको प्रक्रिया अगाडि बढेको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणामाथि यही फागुन 1 गते कार्यक्षमता र आचरण सम्बन्धी प्रश्न उठाउँदै उक्त प्रस्ताव दर्ता भएको थियो। 3 र 4 एवं प्रतिनिधि सभा नियमावली 2075 को नियम 162 बमोजिम निम्नलिखित मान्य सदस्यहरू रहनुहुने गरी 11 सदस्यीय महाभियोग सिफारिस समिति गठन सम्बन्धी प्रस्ताव प्रस्तुत गर्दछु। 1 मान्य श्री इकबाल मिया, 2 मान्य श्री कल्याणी कुमारी खड्का, 3 मान्य श्री कृष्ण भक्त पोखरेल, 4 मान्य श्री प्रमोद शाह, 5 मान्य श्री मीनबहादुर विश्वकर्मा, 6 मान्य श्री योगेश गुरुङ, यशोदा गुरुङ सुवेदी, 7 मान्य श्री रामबहादुर विष्ट, 8 माननीय श्री रेखा शर्मा, 9 मान्य श्री लालबाबु पण्डित, 10 मान्य श्री विष्णु प्रसाद पौडेल, 11 मान्य डाक्टर शिवमाया तुम्बा हम्फे। अब म उक्त महाभियोग सिफारिस समिति गठन सम्बन्धी प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकोले उक्त प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। आइतबारको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट कानून न्याय तथा संसदीय व्यवस्था मन्त्री दिलेन्द्र प्रसाद बडुले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 31औं वार्षिक प्रतिवेदन 2077-78 पेश गर्नुभयो। आजको बैठकमा सभामुख सापकोटाले बलात्कार सम्बन्धी अभियोग मुद्दामा जिल्ला प्रहरी कार्यालय बाँकेको अनुसन्धानको क्रममा हिरासतमा पर्नु भएकोले नेकपा एमालेका सांसद मोहन बानियालाई यही फागुन 16 गतेदेखि संविधान बमोजिम निलम्बन गरिएको अवगत गराउनुभयो। सभाको अर्को बैठक यही फागुन 29 गते आइतबार दिउँसो 1 बजे बस्नेछ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सदन अवरुद्ध भइरहेको अवस्थामा अग्रिम निर्वाचनको हल्ला चल्नु स्वाभाविक भएको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकपछि पत्रकारसँग कुरा गर्दै यस्तो बताउनु भएको हो। अध्यक्ष नेपालले सदन चल्न नदिने, भत्ता पनि खाने अनि हामीलाई हैरान पार्ने
अवस्थाको अन्त्यका लागि अग्रिम निर्वाचन पनि एउटा विकल्प भएको संकेत गर्नुभयो। लामो समयदेखि सदन अवरुद्ध भइरहेको अवस्थामा अग्रिम निर्वाचनको हल्ला चल्नु स्वाभाविक हो, अध्यक्ष नेपालले भन्नुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङले आफ्नो पार्टी सदैव संसदीय विधि र प्रक्रियामा विश्वास गर्ने भएकोले महाभियोगको प्रक्रियालाई ठिक ढंगले निकास दिन महाभियोग सिफारिस समितिमा रहने सदस्यको नाम पठाइएको बताउनुभयो। हल्ला त चल्नु स्वाभाविक हो नि। हाउस चल्न पनि नदिने, केही गतिविधि गर्न पनि नदिने, हाउसलाई पङ्गु बनाउने, भत्तासत्ता खाने, हामीलाई पनि हैरान पार्ने, त्यस्तो हो भने त्योभन्दा पहिले अब पुरै संसदले नै अब केपी ओलीको वितण्डाको सामना गर्नलाई यसलाई भङ्ग गरिदिने, न संसद रहन्छ न हङ्गामा गर्ने ठाउँ नै रहन्छ चुनावमा। अब त्यो पनि सोच्नु स्थानीय तहको निर्वाचन अगाडि कि पछि हो त्यो। बैठकमा विरोध जारी रहेको र स्थानीय तहको निर्वाचन सार्ने हो कि के गर्ने हो नेमाङले भन्नुभयो। हामी हेर्दैछौं तर निर्वाचनमा जाने भने डराउँदैनौं। कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बरूले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग सम्बन्धी प्रस्ताव सिफारिस समितिमा नाम दिएसँगै सदन सञ्चालन हुने विश्वास व्यक्त गर्नुभएको छ। संसदको आइतबारको बैठकपछि बाहिरिने क्रममा संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले लामो समयदेखि सदनमा अवरुद्ध भइरहेको अवस्थामा एमाले सिफारिस समितिमा रहने सदस्यको नामावली पठाएको विषयलाई आफूहरूले सकारात्मक रूपमा लिएको उल्लेख गर्नुभयो। संसदभित्र जनताको सरकारसँग जोडिएका नागरिकता लगायतका अत्यन्त महत्वपूर्ण विधेयकलाई अगाडि बढाउन प्रमुख प्रतिपक्षी दलको सहभागिता आवश्यक रहेको बताउँदै मन्त्री बडुले प्रतिपक्षीको सहयोग भएमा सदनलाई प्रभावकारी ढंगले अगाडि बढाएर जनतासँग जोड्ने प्रतिबद्धता रहेको बताउनुभयो। सदन सधैँ अवरुद्ध भइरहने हो भने जनताबाटै प्रश्न उठाउँदै जाने भएकोले यसलाई भरपूर चलायमान बनाएर लैजानुपर्छ भन्ने सरकारको धारणा रहेको पनि उहाँले बताउनुभयो। त्यसैगरी नेकपा एमालेका नेता सुभाष चन्द्र नेमाङले सरकारले आफूहरूको माग सम्बोधन नगरेको खण्डमा आफूहरू सदन अवरुद्ध जारी राख्ने बताउनुभयो। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले अर्ली इलेक्सनको सम्भावना नरहेको बताउनुभयो। वैशाखमा स्थानीय निर्वाचन गर्नुपर्ने भएकोले स्वतः कार्तिक मन्सिरमा जाने भन्दै उहाँले अर्ली इलेक्सनको सम्भावना नरहेको बताउनुभयो। उहाँ यद्यपि नाराबाजी हुनुहुन्थ्यो र बोल्नु भएन तर समर्थन छ, त्यसकारण बहुमतका साथ यो पारित भएको। उहाँहरूले नाम दिनुभएको त होला? नाम दिनुभएको छ र एनाउन्स भइसक्यो नि, उहाँले दिएकै नाम हो, यसमा उनको समर्थन छ, उहाँले आफूले दिएका नामहरू हुन्। अब प्रक्रिया अगाडि बढ्छ। होइन, मलाई लाग्छ अब संसदीय प्रक्रिया सुरु भएको छ, संसद अब चलायमान हुन्छ कि भन्ने एउटा आशा गरौँ र हाम्रो चाहना के हो भने संसदभित्र अत्यन्त जरुरी विधेयकहरू पारित हुनुपर्छ र त्यसका निमित्त प्रमुख प्रतिपक्ष पनि त्यो प्रक्रियामा सहभागी हुनुपर्छ, छलफलमा उसको पनि सहभागिता आवश्यक छ। हामी यो आग्रह उहाँहरूलाई गरिरहेका छौँ। जनताको सरोकारका धेरै अध्यादेशहरू अहिले संसदमा छन्, त्यो नागरिकताको विधेयक नै छ, उहाँहरूलाई थाहा छ। त्यसका कारणले धेरै ठुलो जमात अहिले पीडामा छ। उनीहरू नागरिकता नपाएका कारणले आमाबाबुको नागरिकता छ, छोराछोरीको नभएको अवस्था पनि छ र यसबाट अब हामीलाई एउटा आशा छ। अब 29 गतेको दिनसम्म मलाई लाग्छ हामी आग्रह गरिरहेका छौँ कि संसदमा सबैको सहभागिताले अगाडि बढोस्। आज उहाँले जसरी नाम दिनुभएको छ यसमाथि छलफल पनि त सुरु हुन्छ नि त, त्यसमा उहाँको सहभागिता सुनिश्चित भयो हो कि भन्ने ढङ्गले यसलाई सकारात्मक बुझ्न सकिन्छ र त्यति भयो भने हामी विधेयकहरू पनि ल्याउँछौँ, सुन्ने समय विशेष समयमा पनि प्रवेश गर्ने र संसदलाई अझ जनताको सरोकारसित जोड्ने र जनताका प्रतिको जवाबदेहिता संसदभित्र छ, संसद पुरै जवाबदेही जनताप्रति छ भन्ने कुराको एउटा परिस्थिति बन्छ। त्यो परिस्थिति बनाएर संसदको भरपूर उपयोग जनताको पक्षमा गर्नुपर्छ भन्ने हाम्रो आग्रह छ। मलाई लाग्छ के भने संसद सधैँ अवरुद्ध भइरहने हो भने र 10 मिनट 15 मिनट चलाएर बन्द गर्नुपर्ने अवस्था हो भने यसको प्रयोजन रहँदैन भन्ने प्रश्न त जनताबाट पनि उठ्न सक्छ। त्यसकारण जनताप्रति जवाबदेही बनाउने ढङ्गले यसलाई भरपूर रूपमा अझ चलायमान गर्नुपर्छ। संसदीय प्रणालीमा विश्वास गर्छ
हामीले स्थापित गर्न अग्रणी भूमिका खेलेका हौँ। हामी एउटा प्रणालीमा रहने, काम कारबाही अर्को गर्ने, यस्तो कुरामा हामी विश्वास राख्दैनौँ। जहाँसम्म आजको कुरा छ, यो महाभियोगको प्रक्रियालाई ठिक ढङ्गले उपयुक्त निष्कर्षमा पुर्याउनको लागि हामीले भूमिका खेल्नु भनेर संसद सचिवालयलाई नाम दिएका हौँ। त्यो नाम हामीले आज उपलब्ध गराएका छौँ। संसदका समितिका बैठकहरूमा अहिले पनि हामी भाग लिइरहेका छौँ। त्यसैले आजबाट यसमा संलग्न भएको हो भन्ने होइन। आजै पनि यो समिति पारित भइरहँदा हामी प्रतिनिधि सभाको वेलमा नारा लगाइरहेका थियौँ। अहिले किन यस्तो सोचाइ ल्याइरहेका छन्? उहाँहरूको अति भयो भन्ने कतै हेरेर कतै हिर्काउने भन्ने छ नि एउटा चैत वैशाख जेठसम्म 5 वर्षमा सङ्घीय प्रदेश र स्थानीय चुनावहरू हुने गर्छ। संवैधानिक व्यवस्था छ। यसरी हेर्दा अर्ली इलेक्सनको सम्भावना अब छैन। वैशाखमा स्थानीय तहको निर्वाचन गर्ने भएपछि हामी टाइमै हुँदैन। त्यसैले स्वतः कार्तिक मङ्सिर जान्छ। यद्यपि कानुनी रूपले र व्यवहारिक रूपले अभ्यासको रूपमा परम्पराको रूपमा गरौँ भन्दा मङ्सिरपछि 5 वर्ष सङ्घीय संसदको कार्यकाल 5 वर्षमा प्रवेश गरिसकेपछि गर्न नमिल्ने होइन। संवैधानिक रूपले पनि परम्पराको हिसाबले पनि हाम्रो देशको भौगोलिक अवस्था, मौसमी अवस्थाले 2टा सिजन बाहेक हामी निर्वाचन गर्न सक्दैनौँ। अब अर्ली भनेर अब साउन भदौ असोजतिर गर्न सक्दैन। त्यसो हुँदा अब अर्ली इलेक्सनको त मौसमी हिसाबले पनि कुनै चान्सै छैन। 5-6 महिनादेखि संसद अनिर्णयको अवस्थामा रहने, सार्वभौम संसदमा जनताको प्रतिनिधिले छलफल गर्न नपाउने अवस्थामा राजनीतिक रूपले त्यसरी सोच्नु राम्रो रहेको बताउनुभयो। तर मौसमी र भौगोलिक जटिलताका कारणले अर्ली इलेक्सनको सम्भावना अब नरहेको उहाँले बताउनुभयो। नेकपा एमालेका सांसद भीम बहादुर रावलले निरन्तर संसद अवरोध हुनु जनताको सार्वभौम अधिकारमाथिको खेलबाड भएको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा सहभागी हुन संसद भवन पुग्नुभएका सांसद रावलले सञ्चारकर्मीसँग कुराकानी गर्दै निरन्तरको संसद अवरोध जनताको सार्वभौम अधिकारमाथिको खेलबाड भएको बताउनुभयो। उहाँले यो त नेपाली जनताको सार्वभौम अधिकारमाथिको खेलबाड हो र यो एक कदम अत्यन्त गैर जिम्मेवार काम भएको हो। संसदमा त नेपाली जनताले आफ्नो निर्वाचित जनप्रतिनिधि मार्फत राष्ट्रको स्वाधीनता, स्वतन्त्रता, जनताको जीविका जस्ता महत्त्वपूर्ण विषयमा छलफल होला त्यसैले निकास देला भनेर उनीहरूको अपेक्षा गरेको हुन्छ। तर संसद भनेको देशमा उत्पन्न समस्याको निकास दिने महत्त्वपूर्ण थलो हो। सांसद रावलले देशको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका अलपत्र पारिएको भन्दै यस्तो गर्नु देशलाई कमजोर पार्ने सुनियोजित षड्यन्त्र भएको आशंका व्यक्त गर्नुभयो। उहाँले देशको कार्यपालिका, व्यवस्थापिका, संसद, न्यायपालिका सारा अलपत्र गर्ने काम नेपाललाई कमजोर बनाउने कतैबाट सुनियोजित खेल त भइरहेको छैन भन्ने कहिलेकाहीँ मनमा आशंका लाग्ने गरेको समेत बताउनुभयो। माओवादी केन्द्रको केन्द्रीय समिति बैठक सोमबार बिहान 11 बजेसम्मका लागि स्थगित भएको छ। पदाधिकारी चयन तथा केन्द्रीय समितिलाई पूर्णता दिने बारे छलफल गर्नुपर्ने भएकोले सोमबारसम्मका लागि बैठक स्थगित गरेको नेकपा माओवादी केन्द्रका नेता हरिबोल गजुरेलले जानकारी दिनुभयो। बिहान 11 बजेका लागि डाकिएको बैठक दिउँसो 1 बजेका लागि सारिएको थियो। दिउँसोसम्म पनि सहमति नजुटेपछि थप छलफल गर्नका लागि बैठक सोमबारका लागि सारेको नेता गजुरेलले बताउनुभयो। माओवादी केन्द्रको विधान अनुसार केन्द्रीय कमिटी 279 सदस्य हुनेमा 63 जना केन्द्रीय सदस्य मनोनित गर्ने बाँकी छ। त्यस्तै अध्यक्ष बाहेकका पदाधिकारी छनौट भएको छैन। नेकपा माओवादीको पदाधिकारी 15 सदस्यीय हुने व्यवस्था छ। बैठकको पहिलो दिन गएको शुक्रबार अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेता नारायण काजी श्रेष्ठले धारणा राख्नु भएको थियो। पदाधिकारी चयनसँगै अमेरिकी सहायता एमसीसी सम्झौताका बारेमा पनि माओवादी केन्द्रमा मतभेद छ।
जनता समाजवादी पार्टीले संघीय परिषदको बैठक फागुन 28 गते बोलाएको छ। काठमाडौँको वानेश्वर ब्ल्याङ्केट थापा गाउँमा बैठक बस्ने कार्यालय प्रमुख प्रकाश अधिकारीले जानकारी दिनुभयो। बैठकमा स्थानीय तहको निर्वाचन र विधान अधिवेशनमाथि छलफल हुने कार्यालय प्रमुख अधिकारीद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। निर्वाचन आयोगले स्थानीय निर्वाचनका लागि आवश्यक पर्ने छपाई सामग्रीका लागि फर्म कम्पनी दर्ता आह्वान गरेको छ। आयोगले यी नियम निर्देशिका, अनुसूची फारमहरू, विभिन्न किसिमका कार्डहरू, परिचय पत्र र मतदाता शिक्षासँग सम्बन्धित छपाई कार्यका लागि कम्पनी दर्ता गर्न आह्वान गरेको हो। निवेदकले फर्म कम्पनी दर्ता प्रमाणपत्र, मूल्य वृद्धि कर दर्ता प्रमाणपत्र र आर्थिक वर्ष 77-78 सम्मको कर चुक्ता प्रमाणपत्र सहितको निवेदन दिन आयोगको आग्रह छ। दर्ताका लागि विगत 3 वर्षको औसत वार्षिक कारोबार रकम 3 करोड 50 लाख वा सोभन्दा बढी भएको हुनुपर्ने आयोगले जनाएको छ। बलात्कार मुद्दामा अनुसन्धानका लागि पक्राउ परेका अभिनेता पल शाह थप 12 दिन हिरासतमा रहने भएका छन्। जिल्ला प्रहरी कार्यालय तनहुँले उनलाई थप 12 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत तनहुँको अनुमति लिएको छ। म्याद थपका लागि प्रहरीले आइतबार उनलाई जिल्ला अदालत लगेको थियो। प्रहरी स्रोतका अनुसार अनुसन्धान नसकिएको कारण थप 12 दिन हिरासतमा राख्न अनुमति लिएको हो। 11 फागुनमा एक बालिकाले आफूमाथि बलात्कार गरेको भन्दै उजुरी दिएपछि प्रहरीले उनको खोजी सुरु गरेको थियो। त्यसपछि 15 फागुनमा उनी आफै प्रहरी समक्ष पुगेका थिए। अनुसन्धानका लागि पहिला 5 दिन थुनामा राख्न अनुमति लिएको प्रहरीले अनुसन्धान नसकिएपछि पुनः 12 दिन म्याद लिएको हो। नेपाल राष्ट्र बैंकले सुन आयातमा कडाई गरेको छ। राष्ट्र बैंकले आइतबार निर्देशन जारी गर्दै दैनिक 10 किलो मात्रा सुन आयात गर्न पाउने जनाएको छ। सुन आयातकै लागि ठूलो रकम विदेशी विनिमय सिन्चिती घट्न थालेपछि राष्ट्र बैंकले दैनिक 20 किलोको कोटाबाट घटाएर 10 किलोमा झारेको हो। बैंकको विदेशी विनिमय व्यवस्थापन विभागले विदेशी विनिमय कारोबार गर्न अनुमति पाएको निकायलाई आइतबार परिपत्र गरी सुन बिक्री वितरण सम्बन्धी कार्यविधि 2068 को दफा 4 लाई संशोधन गरिएकोले त्यही अनुसार गर्न निर्देशन दिएको छ। व्यवसायीले सुन आयातको कोटा बढाइदिन आग्रह गरिरहेको बेला राष्ट्र बैंकले भने उल्टै घटाइदिएको हो। अब आर्थिक समाचार। नेपाल विद्युत प्राधिकरणले 12 पर्सा औद्योगिक करिडोरका उद्योगहरूलाई 132 केबी प्रसारण लाइनबाट विद्युत आपूर्ति लिन आह्वान गरेको छ। उत्पादित विद्युत मुलुकभित्रै खपत गर्ने अभियान अन्तर्गत प्राधिकरणले 12 पर्सा औद्योगिक करिडोरमा सञ्चालनको तयारीमा रहेको भविष्यमा खुल्ने र थप विद्युत माग गर्ने उद्योगीहरूलाई 132 केबीबाट विद्युत आपूर्ति दिनेछ। त्यस क्षेत्रका उद्योगीहरूले अहिले 11 र 66 केबी लाइनबाट विद्युत आपूर्ति लिइरहेका छन्। 132 केबीबाट विद्युत आपूर्ति लिएमा त्यसको महसुल सस्तो छ। उद्योगहरूले आफ्नो परिसरमा सब स्टेसन भने आफैले निर्माण गर्नुपर्नेछ। महसुल सस्तो पर्ने र चुहावट पनि कम हुने भएकोले त्यसको तुलनामा सब स्टेसन निर्माण महँगो पर्दैन। प्राधिकरणले 12 पर्सा औद्योगिक करिडोर क्षेत्रमा 5 वर्षभित्रमा 2000 मेगावाट विद्युत खपत हुने गरी पूर्वाधार बनाउन पहल सुरु गरेको छ। 12 पर्सा औद्योगिक करिडोरमा पर्ने सिमरा, निजगढ, वीरगञ्ज, परवानीपुर, पोखरिया, पर्सौनी लगायतका क्षेत्रमा हाल सञ्चालनमा रहेको तथा आगामी दिनमा खुल्ने उद्योगहरूलाई लक्षित गरी प्राधिकरणले उच्च क्षमताको विद्युत आपूर्ति तथा वितरण लाइनमा पूर्वाधार संरचना बनाउन लागेको हो। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको नेतृत्वमा उच्च स्तरीय टोलीले शनिबार त्यस क्षेत्रको स्थलगत अवलोकन भ्रमण गरी 400 देखि 132 केबी प्रसारण लाइन तथा सब स्टेशन निर्माणका लागि सम्भावित ठाउँ, विद्युत माग तथा खपतको अवस्था लगायतका विषयमा जानकारी लिएको छ। कार्यकारी निर्देशक घिसिङले 12 पर्सा क्षेत्र आगामी दिनमा ठूलो औद्योगिक हब बन्ने सम्भावना देखिएकोले उच्च क्षमताका प्रसारण तथा वितरण लाइन सहितको विद्युत पूर्वाधार बनाउन लागि बताउनुभयो। घिसिङले वीरगञ्ज, पोखरिया र सुक्खा बन्दरगाह क्षेत्रमा नयाँ उद्योग खुल्ने ठूलो सम्भावना देखिएको बताउनुभयो। त्यस क्षेत्रमा खुल्ने उद्योग र अन्य सर्वसाधारणलाई लक्षित गरी 2000 मेगावाट खपत हुने गरी विद्युत प्रणाली बनाउँछौ। तत्काल विद्युत माग गर्ने उद्योगहरूलाई 1166 132 केबी लाइनको सुदृढीकरण गरी माग जति थप विद्युत आपूर्ति उपलब्ध गराउने घिसिङले बताउनुभयो। पर्सा
को पोखरियामा 400 केबी, बाराको पर्सौनीमा 132 केबी सब स्टेशन निर्माणका लागि जग्गा अधिग्रहणको प्रक्रिया अगाडि बढाइसकिएको छ। हेटौडा ढल्केबर इनरवा 400 केबी प्रसारण लाइन अन्तर्गत बाराको निजगढमा 400 केबी सब स्टेशन निर्माण गरी उक्त लाइनलाई वीरगञ्ज हुँदै पोखरियामा पुर्याइनेछ। बाराको पिलुवा अमलेखगञ्ज सब स्टेशनको तत्काल सुदृढीकरण तथा स्तर उन्नति गरिने घिसिङले बताउनुभयो। सिमरा र वीरगञ्ज क्षेत्रका उद्योगहरूको विद्युत आपूर्तिलाई विश्वसनीय बनाउन हेटौडा परिवानीपुर 66 केबी डबल सर्किट प्रसारण लाइनको क्षमता विस्तार तथा सुदृढीकरणका लागि नयाँ टावर थप गर्ने र पुरानो कन्टेन्ट निकाले बढी क्षमताको राख्ने काम भएको पनि प्राधिकरणले को भनाइ छ। यसबाट प्रसारण लाइनको क्षमता झन्डै दोब्बर हुने भएकोले विद्युत उद्योगहरूलाई थप विद्युत आपूर्ति दिन सकिने भएको छ। उद्योगीहरूलाई भरपर्दो गुणस्तरीय विद्युत दिन पूर्वाधार संरचनाको निर्माण तथा जनचेतनामा अधिकतम प्रयास गरिएको विद्युत प्राधिकरणले बताएको छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसमा बैंकसँग सम्बन्धित भिजा र मास्टरकार्ड कम्पनीले आइतबारदेखि रुसमा सेवा बन्द गरेका छन्। विश्वव्यापी विद्युत भुक्तानी सञ्जाल भएका भिजा र मास्टरकार्ड कम्पनीले रुसमा सेवा बन्द गरेको रोयटर्सले जनाएको छ। रुसमा दर्ता भएका भिजा र मास्टरकार्ड आजदेखि रुस र रुस बाहिर चल्ने छैनन्। युक्रेनमाथिको आक्रमण रोक्नका लागि दबाब दिन सेवा बन्द गरेको कम्पनीले जनाएको छ। भिजा इन्क मास्टरकार्ड इन अमेरिकी कम्पनी हो। भिजा र मास्टरकार्डको निर्णयलाई युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले स्वागत गर्नुभएको रोयटर्सले जनाएको छ। रुसले युक्रेनमाथि आक्रमण सुरु गरेको 11औं दिन आज राजधानी कियव सहितका विभिन्न शहरमा आक्रमण भइरहेको छ। शनिबार अस्थायी युद्धविराम घोषणा गरिएको युक्रेनका 2 शहरमा पनि आक्रमण भइरहेको बीबीसीले जनाएको छ। कतिपय युक्रेनी शहरहरू पनि पानी र बिजुली सेवा बन्द भएका छन्। 2 देश बीच युद्ध सुरङ्ग भएपछि झन्डै 15 लाख जना मानिस युक्रेनबाट विस्थापित भएको रोयटर्सले जनाएको छ। सोमबार रुस र युक्रेनका प्रतिनिधि बीच दोस्रो चरणको वार्ता हुँदैछ। रुस र युक्रेन बीचको युद्ध चर्किएको बेला तेस्रो चरणको शान्ति वार्ता सोमबार हुने भएको छ। यसअघि पनि 2 देश बीच वार्ता भएको थियो। वार्ता युक्रेन र बेलारुसको सीमामा भएको थियो, तर यसपटक वार्ता कहाँ हुने भन्ने खुलाइएको छैन। रुसी र युक्रेनी अधिकारी बीच भएको पहिलो र दोस्रो चरणको वार्तामा कुनै निष्कर्ष निस्किएको छैन। तेस्रो चरणको वार्ता सोमबार हुने जानकारी युक्रेनका तर्फबाट वार्ता टोलीका सदस्य डेभिड कसानले जानकारी दिएका छन्। उनले आफ्नो फेसबुक स्टेटसमा युक्रेन र रुस बीच अर्को अर्थात् तेस्रो चरणको वार्ता सोमबार हुने जनाएका छन्। युक्रेनका अधिकारीहरूले यसअघिका 2 चरणको वार्तामा कुनै सफलता प्राप्त नभएकोले यसपटक पनि ठूलो नतिजा निस्किने अपेक्षा नगरिएको बताएका छन्। 2 दिन अघि भएको दोस्रो चरणको वार्ता सकिएपछि वार्तामा सहभागी दुवै देशका अधिकारीहरू आफ्नो राजधानी फर्किएर आवश्यक परामर्श गरी यो तेस्रो चरणको वार्ता गर्ने बताएका छन्। रुस र पछिल्लो चरणमा वार्ता जारी राख्न सहमत भएको थियो। सोही बमोजिम नै दुवै पक्ष वार्तामा बसेका थिए। रुस र युक्रेनले आगामी केही दिनभित्र नै अर्को उच्चस्तरीय वार्तामा बस्न गत शुक्रबार बताइएको थियो। उता रुसले भने पछिल्लो दिनमा युक्रेनको राजधानी कियवका आवासीय क्षेत्रहरूमा हवाई आक्रमण गरेको छ। रुस युक्रेन युद्धका बारेमा स्पष्ट आदान लिन भारतमाथि दबाव बढ्दै गएको छ। 2 देश बीचको संकट समाधानका लागि वार्ता र कूटनीतिमा जोड दिँदै भारत संयुक्त राष्ट्रसङ्घको महासभामा भएको मतदानमा तटस्थ बसेको थियो। आफ्नो आधिकारिक धारणामा पनि भारतले क्षेत्रीय अखण्डताको महत्त्वको बारेमा चर्चा गरेको छ, तर रुस र युक्रेनको बारेमा ठोस आदान लिएका छैनन्। भारतका लागि रुसी राजदूत डेनिस पोभले भारतको स्वतन्त्र विदेशी नीति स्वागत योग्य रहेको बताउनु भएको छ भने अमेरिकाका वरिष्ठ कूटनीतिज्ञ डोनाल्ड लूले वाशिंटनले युक्रेन बारे भारतको स्पष्ट आदान बुझ्न प्रयास गरिरहेको बताउनु भएको छ। मास्कोबाट भारतले झन्डै 50% रक्षा सामग्री आयात गर्छ। यस्तै रुस र भारत विश्वव्यापी मामिलामा भरपर्दो साझेदार हुन्। यसैगरी अमेरिकासँग पनि भारतको सम्बन्ध पछिल्लो 2 दशकदेखि बढ्दो क्रममा छ। युक्रेन बारे भारतको बयानलाई लिएर वाशिंटन र मास्कोबाट आएको फरक
फरक फरक बयानले भारतको चुनौती प्रस्ताउने विश्लेषकलाई उद्धृत गरी बीबीसीले जनाएको छ। दिल्ली सामु पश्चिमा देश र रुस दुवैसँगको रक्षा र कूटनीतिज्ञ सम्बन्ध सन्तुलनमा राख्नुपर्ने अवस्था देखा परेको छ। अब खेलकुद समाचार। नेपाल खेलकुद पत्रकार मञ्च एनएसजेएफ को आयोजनामा हुने 18औं पल्सर स्पोर्ट्स अवार्डका लागि पिपल्स चोइस विधाको मनोनयन सार्वजनिक भएको छ। एनएसएफले सोमबार एक कार्यक्रमको बीच मनोनयनमा परेका 5 खेलाडीको नाम सार्वजनिक गरेको हो, जसमा एथलेटिक्सकी सन्तोषी श्रेष्ठ, फुटबलकी एन्जिला पोसुम्बा, टेनिसकी एलिना महर्जन, क्रिकेटका कुशल भुर्तेल र ब्याडमिन्टनका प्रिन्स दाहाल रहेका छन्। कोरोना महामारीका कारण गत वर्ष खेलकुद गतिविधि उल्लेख्य मात्रामा हुन सकेनन्। त्यसैगरी यस पटक विगत संस्करण भन्दा अलि भिन्न रूपमा हुन लागेको अवार्ड समारोह दशक अवार्डको रूपमा हुँदैछ। तर पिपल्स चोइस अवार्ड भने बित्तिकै वर्ष जस्तो हुन एनएसजेएफले जनाएको छ। पिपल्स चोइस विधा भने यथावत ढङ्गले हुनेछ। अवार्ड सुरुवात केही संस्करणपछि नेपाली खेलाडीलाई फरक फरक ढङ्गले सम्मान गर्नका लागि हामीले यो विधा राखेको एनएसजेएफले विज्ञप्तिमा भनेको छ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।